कवि नीरा शर्मा को कविता बा मैले धेरै पढे आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सल्वलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। रथ बा सधैँ उजेलमा परे, बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रोग चाहिँ बा कहिल्यै उभिएनन्। भन्ज्याङको चौतारी चाहिँ रसमस भनेनन् बा कहिल्यै। बा त हाम्रो अँध्यारो मेटाउन मैन झैँ जलिरहे, हाम्रा खुसी समेट्न मुनुरेल झैँ चलिरहे। जिन्दगीभर कुदिरहे कुदिरहे, थाकेर सुइय नगरे, सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र, हो त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निरस जिन्दगी, बाकै अघिल्तिर थिचिएर त्रासले सधैँ घुरिरहन्छ घुहार घुहार कुम्भकर्णको निद्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु टिल पिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म कला अवरुद्ध भएको, र पनि दबाएर सधैँ पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन हुँदै होइन, त्यो नक्कली मुस्कान बाको हुँदै होइन। फुरुङ्ग उडेका उदासीका फुलहरू फुलेका छन् बाका मुहारभरि, चाउरिएर गाफ जस्ता कालाका रेखाहरूमा। कतै एक धरको सन्तोष छैन कपाल झरेर खुइलिएको बाको तालुमा। जिम्मेवारीको चर्को घामले उदायदेखि अस्ताउँदासम्म ठुङ्गिरहन्छ भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको भाड उभिएको छ। र बा त्यही पहाडमा उभिएर संसार जितिएको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधार खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल, मेरो लागि तिम्रो लागि र हाम्रो लागि। हो बा त्यो हरुवा हो जसँगै हारिरहन्छन् केवल सन्तानका लागि।